स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई विन्डोज 11 मा टाइपशाला नेपाली टाइपशाला कसरी रन गर्ने भन्ने कुरा देखाउने छु। मैले पछिल्लो भिडियोमा विन्डोज 10 मा टाइपशाला कसरी रन गर्ने भन्ने देखाएको थिएँ। विन्डोज 10 मा र विन्डोज 11 मा उस्तै मेथड हो, तर कतिपय साथीभाइहरुले विन्डोज 11 मै गरेर देखाइदिनुस् न, हामीले गरेको भएन भन्ने खालको गुनासो आयो कमेन्टको थ्रुबाट। त्यसकारणले मैले यो भिडियो तपाईहरुको माझमा विन्डोज 11 इन्स्टल गरेर नेपाली टाइपशाला कसरी रन गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरु अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा हामीले गुगल क्रोम खोलौँ। गुगल क्रोम खोलिसकेपछि गुगल क्रोममा गएर टाइपशाला डाउनलोडमा क्लिक गरौँ र हाम्रो टाइपशाला यहाँनिर एपियर छ। यसलाई हामीले जहाँबाट पनि डाउनलोड गर्न सक्छौँ। गुगलमा गएर तपाईले जुन लिंक भेट्नुहुन्छ त्यो लिंकमा गएर तपाईले डाउनलोड गर्नुहुन्छ। यो अनलाइन विन्डोज डाउनलोडिङ टाइपशाला डाउनलोड, यहाँ गएर क्लिक गरौँ। यसलाई क्लोज गरौँ। हाम्रो टाइपशाला यहाँ एपियर भएको छ। यहाँ क्लिक गरेर टाइपशालालाई एक्सट्र्याक्ट गरौँ। एक्सट्र्याक्ट अल गरौँ। एक्सट्र्याक्ट र हाम्रो टाइपशाला एक्सट्र्याक्ट भइसकेको छ। टाइपशालामा डबल क्लिक गरौँ र हाम्रो यो सेटअप फाइल जसरी विन्डोज 10 मा देखाएको थियो त्यसरी नै विन्डोज 11 मा पनि सेम त्यही प्रोसेस हो। टाइपशालामा गएर क्लिक गर्यौं भने यो हो, दिस एप क्यानट रन अन दिस पीसी भनेर देखाउँछ। यो प्रब्लम देखाउँछ। अब यो प्रब्लमलाई सल्भ गर्नको लागि हामीले के गर्नु पर्यो, सेम मैले विन्डोज 10 मै देखाए जस्तो हामीले एउटा फाइललाई पहिले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो फाइलको नाम हो, मैले यहाँ गुगलमा गएर क्लिक गरेँ, इन्टर गरेँ र एनटीडीएम सेटअप फाइल यहाँ गएर क्लिक गरौँ र एनटीडीएम इन्टु 64 जुन फाइल छ यहाँ गएर क्लिक गरौँ र NTDM/windev भन्ने छ। यहाँ क्लिक गरे पछाडि INNO सेटअप इन्स्टलर भन्ने जुन दिएको छ यहाँ सेम त्यही प्रोसेस हो। यहाँ गएर क्लिक गरौँ। यो पनि डाउनलोड हुँदैछ। यहाँ डाउनलोड भइसक्यो। यो OTDDM सेटअप डबल क्लिक गरौँ यसलाई र यसमा क्लिक गर्दियौँ। नेक्स्ट नेक्स्ट यस नेक्स्ट इन्स्टल र फिनिस्ड। यो क्याल्कुलेटरलाई क्लोज गर्दियौँ। यसलाई मिनिमाइज गर्दियौँ। यसलाई पनि मिनिमाइज गर्दियौँ। अब हाम्रो अहिलेको टाइपशाला फाइलमा जाउँ। सेटअप ड्राइभ यसलाई क्लोज गर्दियौँ। डाउनलोडमा टाइपशाला जुन एक्सट्र्याक्ट छ यहाँ डबल क्लिक, यहाँ डबल क्लिक। अब यहाँ टाइपशालामा गएर डबल क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त टाइपशाला इजिली रूपमा रन भइरहेको छ। जसरी हामीले विन्डोज 10 मा गर्छौं सेम त्यस्तै नै प्रक्रिया हो विन्डोज 11 मा पनि। त्यसकारणले जुन भिडियो मैले विन्डोज 10 मा दिएको थिएँ सेम त्यस्तै नै हो। लेभल 1 गर्नुहोस्, होममा जानुहोस्, ओके गर्नुहोस्। आयो। यसरी हामीले टाइपशाला रन गर्न सक्छौं। अब इंग्लिशको लागि इंग्लिशमा क्लिक गर्नुहोस्। धन्यवाद छ यो भिडियो हेर्नुमा। यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनुहोला। थ्यांक यू भेरी मच फर वाचिङ।